वर्ष तमुल ओसार विभिन्न कार्यक्रम गरी मनाइदै हैसियतमा रहेका करिब 16,000 नेपाली मलेसियाबाट स्वदेश फिर्ता विभिन्न केन्द्रमा अलपत्र अवस्थामा रहेका 1,040 जना नेपालीको उद्धार अदालतद्वारा तेस्रो लिङ्गीलाई समेत सैन्य सेवामा समावेश गराउन ट्रम्प प्रशासनलाई आदेश एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको उपाधिका लागि विराटनगर वारियर्स र भैरवा ग्लाडिएटर्स बीच प्रतिस्पर्धा जारी 150 रनको लक्ष्य पछ्याएको भैरवाको गतिलो जवाब नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म पार्वता समाचार अब विस्तारमा गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी आजदेखि नयाँ वर्षलाई स्वागत गरेर तमु लोसार पर्व मनाउँदैछन् लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई तमु लोसार भनिएको गुरुङ समाजका अध्यक्ष रेशम गुरुङले जानकारी दिनुभयो तमु संस्कृति अनुसार पुष 15 गते खुसी साथ सामूहिक भोज सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाइन्छ तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित भएको उहाँले बताउनुभयो बौद्ध धर्म अन्तर्गत महायान सम्प्रदायको सांस्कृतिक चाडको रूपमा रहेको लोसार पर्व प्रत्येक वर्षको माघ शुक्ल प्रतिपदाको दिनदेखि आरम्भ हुन्छ हरेक वर्ष पुष 15 दिनलाई तोला लोसारका रूपमा गुरुङ समुदायले माघ शुक्ल प्रतिपदाको दिन सोनाम लोसारका रूपमा तामाङ लगायत आदिवासीले तथा फागुन शुक्ल प्रतिपदाको दिन अन्य जातिले ग्याल्पो लोसारका रूपमा मनाउने गर्दछन् लोसारको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका विभिन्न जात जातिले मनाउने यस सरकारका चाडपर्वले नेपालको छुट्टै पहिचान बनाएको उल्लेख गर्दै तमु लोसार जस्ता राष्ट्रिय पर्वले हिमाल पहाड तराई र मधेसमा बस्ने सबै नेपाली बीच बन्धुत्व र एकताको भावना समेत बढाउन मदत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ यस अवसरमा आज टुडी खेलमा विशेष कार्यक्रम भएको गुरुङ समाजले जनाएको छ कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा लगायत प्रमुख दलका शीर्ष नेताको सहभागिता छ एमाले अध्यक्ष केपी शर्मा ओलीले जनमतले अस्वीकार गरिसकेको कंग्रेस नेतृत्वको सरकारले सत्ता लम्ब्याउने बाहना खोजिरहेको आरोप लगाउनु भएको छ स्वार्थ पूरा गर्नका लागि सरकार संविधान र कानून विपरीतका अनेक काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो तमु लोसारका अवसरमा आज ओलीले जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले काम चलाउ हैसियतमा पुगिसकेको सरकारले अझै पनि कार्यकारी अधिकार प्रयोग गरेको भन्दै निन्दा गर्नुभएको छ सन्देशमा उहाँले भन्नुभएको छ संविधान कानून र जनविरोधी काम गर्नेहरूको समय धेरै छैन केही दिनमै देशले नयाँ सरकार पाउनेछ नयाँ सरकारले अरू कसैका स्वार्थको ख्याल नगरी जनहित र स्वार्थलाई ध्यानमा राखेर काम गर्छ वाम गठबन्धनको सरकार बन्ने क्रममा रहेको र त्यसपछि जनताले देशमा जनहितमा काम गर्ने सरकार भएको अनुभव गर्ने ओलीले उल्लेख गर्नुभएको छ मलेसियाबाट यस वर्ष करिब 16,000 गैर कानूनी हैसियतका नेपाली कामदार स्वदेश फर्किएका छन् मलेसियाली सरकारले गत फेब्रुअरी 15 गैर कानूनी कामदारलाई रोजगारीका लागि पुनः भर्ना कार्यक्रमसँगै स्वदेश फिर्नका लागि डिसेम्बर 31 समय तोकेको थियो जुन भोलि सकिँदैछ वैदेशिक रोजगारीका लागि मलेसिया पुगे पनि विभिन्न कारणले गैर कानूनी हैसियतमा रहेका 15,855 नेपाली कामदार स्वदेश फर्किएको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ को तथ्याङ्क अनुसार यस वर्ष सो संख्यामा एकतर्फी अस्थायी यात्रा अनुमति पत्र जारी भएको हो गैर कानूनी हैसियतका नेपाली स्वदेश फिर्न नेपाली दूतावासबाट यात्रा अनुमति पत्र लिनुपर्ने प्रावधान छ ती बाहेक आफूसँग भिसा नभएको तर राहदानी भएकाहरूले भने यात्रा अनुमति पत्र लिनु पर्दैन आफ्ना मुलुकमा रहेका गैर कानूनी आप्रवासी कामदार घटाउन गत सन् 2011 अगस्त महिनादेखि गैर कानूनी कामदार हटाउने अभियान चलाएको मलेसियाले गत 6 आममा आफै वैधानिकीकरण पुनः रोजगारी लगायतका आधा दर्जन अवसरयुक्त कार्यक्रम सञ्चालन गरिसकेको छ यद्यपि अपेक्षित रूपमा त्यस्ता कामदारको संख्या घट्न नसकेकाले उसले त्यस्ता काम विरूद्ध खोजी अभियान समेत चलाउँदै आएको छ यस वर्ष नेपाल फिर्ता भएको नेपालीहरूबाट दूतावासले 6.5 करोड रूपियाँ राजस्व संकलन गरेको छ मलेसियामा करिब 4 लाख नेपाली वैधानिक रूपमा कार्यरत रहेको दूतावासको अनुमान छ मलेसियाबाट यस वर्ष 1,40,000 नेपालीको उद्धार गरिएको छ नेपाली दूतावासले जनाएको छ घर फिर्ताका लागि हवाई टिकट अभावमा मलेसियाका फिर्ती केन्द्रहरूमा अलपत्र अवस्थामा रहेका उनीहरूलाई दूतावासले नेपाल फिर्ता पठाएको हो उद्धार गरी स्वदेश फर्काइएकाहरूमाथि चोरी झैझगडा र गैर कानूनी अवस्थामा बसेको लगायतका विभिन्न अभियोग लगाइएको थियो गत नोभेम्बरसम्मको तथ्याङ्क
संघ अनुसार मलेसियाका विभिन्न जेलमा 206 जना नेपाली विभिन्न अभियोगमा सजाय भोगिरहेका छन्। त्यसबाहेक फिर्ती केन्द्रमा 200 नेपाली हवाई टिकटको पर्खाईमा छन्। दूतावासका अधिकारीहरूका अनुसार मलेसियाका फिर्ती केन्द्रमा रहेका नेपालीहरूको उद्धार गर्न वैदेशिक रोजगार प्रवर्धन बोर्डले करिब 60 लाख रूपियाँ सहयोग उपलब्ध गराएको छ। मेलम्ची आयोजनाको सुरुङ अन्तर्गत अम्बाथान ग्याल्थुम सडक खण्डको ब्रेक थ्रू भएको छ। 8.2 किलोमिटरको सो खण्डको ब्रेक थ्रू भएको आयोजना प्रमुख रामचन्द्र देवकोटाले जानकारी दिनुभयो। मध्यरातमा भएको ब्रेक थ्रू बारे औपचारिक जानकारी गराउन विशेष कार्यक्रमको आयोजना गरिने भएको छ। यो सँगै अब मेलम्ची आयोजनाको सुरुङ अन्तर्गत ग्याल्थुम सिन्धु सुरुङ मात्रै ब्रेक थ्रू गर्न बाँकी रहेको छ। सो खण्ड अन्तर्गत गरी 500 मिटर मात्रै खण्ड बाँकी रहेको र आगामी जनवरीभित्रै ब्रेक थ्रू गरिसक्ने गरी द्रुत गतिमा काम भइरहेको देवकोटाले बताउनुभयो। यसअघि खनिसकिएको सुरुङको प्लास्टर र फिनिसिङको लागि अत्यावश्यक उपकरण भारतबाट ल्याइसकिएको र काम सुरु भइसकिएको उहाँले बताउनुभयो। मेलम्चीको पानी सुन्दरी जलको प्रशोधन केन्द्रमा ल्याई प्रशोधनपछि मात्रै वितरण गर्ने योजना अनुसार आयोजनाले यसअघि नै प्रशोधन केन्द्रको परीक्षण भइरहेको छ। सेप्टेम्बर 2013 काम सक्ने गरी 2009 सुरुङको ठेक्का लिएको चाइना रेलवेको काममा ढिलासुस्ती भएको भन्दै सन् 2012 सम्झौता तोडिएको थियो। यो यता सुरुङ निर्माणको काम इटलीको कम्पनी अपरेटिभ मुरातोरी एन्ड कमेन्ट टेस्टी सिएमसीले गरिरहेको छ। पटक पटक म्याथप गर्दै आएको आयोजनाले पछिल्लो समय नयाँ वर्षको सुरुवातमै काठमाडौँका घर घरमा मेलम्चीको पानी पुर्याइसक्ने दावी गर्दै आएको छ। कुनै बेला सारङ्गीको भाकामा यथार्थको माला उन्दै विरहको भाका गाउने गन्धर्वहरू असल पहिचानको त्यो सारङ्गी भुलेर गुमनाम भएका छन्। लोकबाजा संरक्षणमा सरकारवालाले देखाएको उदासीनता र युवा पिँढीमा विदेशी बाजाको बढ्दो मोहसँगै उनीहरूले पेसा र पहिचान भुल्दै गएका हुन्। एक रिपोर्ट। केही पहिलेसम्म गाउँघरमा घन्किने गन्धर्व भाकाले जो कसैको आँखा रसाउँथे। यस्ता भाका र सारङ्गीको धुनले समाजको दर्पण देखाउँथ्यो। सारङ्गी बजाउने काम नै पेसा बनाएका गन्धर्वले लोक भाकासँगै लोकबाजाको संरक्षणमा पनि उत्तिकै योगदान पुर्याइरहेका थिए। परदेशीका कथादेखि समाजका विभिन्न घटनालाई सरल भाषामा गीतको माध्यमबाट सारङ्गी धुनसँगै सामाजिक प्रतिबिम्ब प्रस्तुत गर्न सक्नु उनीहरूको विशेषता नै हो। मौलिक लोकभाकामा दुःख अनि वेदनाको अनुभव साट्ने यिनै गाइनेहरू आजभोलि जताततै देख्न छाडिएको छ। कुनै बेला गाउँघरमा सञ्चारकर्मीकै भूमिकामा रहेका उनीहरू आफ्नो परम्परागत पेसा र लोकबाजाबाट पलायन हुँदै गएका छन्। सहरमा यदाकदा भेटिने गन्धर्व पनि पृथक पहिचानमा प्रस्तुत हुन थालेका छन्। युवा पुस्ताले यसको महत्व नबुझेर हो वा पेसा प्रतिको वितृष्णा, अहिले सारङ्गी बजाउने गन्धर्व भेट्न मुस्किल छ। विदेशी बाजाको बढ्दो मोह र गन्धर्वकै युवा पुस्ताको व्यवस्थाका कारण जो कोहीलाई मन्त्र मुग्ध पार्ने सारङ्गी समेत लोप हुने अवस्थामा पुगेको बताउँछन् गन्धर्व अगुवा लाल बहादुर गायक। सारङ्गी बजाउने भनेको त्यो माया र खाना मात्र होइन, त्यो एउटा राष्ट्रिय बाजा हो, त्यो संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनु पर्छ। यसको पहिचान महत्व छुट्टै छ नि, विदेशीहरू कति जोगाउँछन् यो बाजा सम्बन्धी। अहिले अब नेपाली हाम्रो युवाहरू विदेशी बाजातिर पनि लौके। मौलिकताको पर्याय बनेका गन्धर्व र उनीहरूले बजाउने लोकबाजाको संरक्षणमा सरकारवालाले ध्यान नदिएकै कारण यो अवस्था आएको संस्कृतिविद डाक्टर कुसुमाकर नेउपानेको भनाइ छ। राज्यले ध्यान जुन ढङ्गले पुर्याउनु पर्ने हो त्यो नपुर्याएको चाहिँ पक्का हो। बरु व्यक्ति व्यक्तिले आफ्नो प्रयासबाट
बाट उचाल्ने काम, त्यसको बारेमा लेख्ने काम, अनि तिनको महिमालाई बाहिर ल्याउने काम चाहिँ नि व्यक्तिहरूको प्रयत्नबाट भयो। राज्य पक्षबाट जुन ढङ्गले हुन पर्ने हो त्यो नभएको चाहिँ पक्का हो। विकासको स्तर बढ्दै जानु जुनसुकै भूगोल र समाजका लागि गौरवको कुरा हो, तर पहिचान र संस्कृतिमा यसरी आउने परिवर्तनले सांस्कृतिक पहिचानमा कस्तो असर पार्ला त्यो भने सबैको सोचनीय विषय हो। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पुल्चोक, ललितपुर। रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली सेनाले सैनिक प्रवक्ताको जिम्मेवारीमा हेरफेर गरेको छ। सेनाले सहायक रथी गोकुल भण्डारीलाई प्रवक्ता तथा सूचना अधिकारीको जिम्मेवारी दिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। धनुकुटाको हिले स्थित 2 नम्बर वाहिनी प्रमुखको जिम्मेवारी सम्हाल्दै आएका भण्डारीले केही दिनमै प्रवक्ताको जिम्मेवारी सम्हाल्ने नेपाली सेनाले जनाएको छ। केही महिना अघि मात्र सेनाको प्रवक्ताको जिम्मेवारी सम्हालेका सहायक रथी नयनराज दाहाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत दक्षिण सुडानमा पश्चिम क्षेत्रको कमान्डरको जिम्मेवारी पाएपछि सेनाले प्रवक्तामा भण्डारीलाई ल्याएको हो। दाहालले 1 वर्षका लागि सो जिम्मेवारी पाउनु भएको हो। उहाँ केही दिनमै त्यसतर्फ जाँदै हुनुहुन्छ। विश्व शान्ति स्थापनार्थ शान्ति सेना पठाउने मुलुकको सूचीमा हाल नेपाल 6 स्थानमा छ। नेपाली सेनाका झन्डै 5,000 शान्ति सैनिक अहिले 14 द्वन्द्वरत मुलुकमा परिचालित छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी संघीय अदालतले तेस्रो लिङ्गीलाई सैन्य सेवामा प्रवेश गर्न दिन आदेश दिएको छ। अदालतको आदेशमाथि अपील नगर्ने ट्रम्प प्रशासनको निर्णयपछि आगामी सोमबारबाट अमेरिकामा पहिलोपल्ट तेस्रो लिङ्गीहरू पनि सैन्य सेवामा प्रवेश गर्नेछन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले दिएको जानकारी अनुसार ट्रम्प प्रशासनले वाशिङटन र भर्जिनियाका अदालतको निर्णयमाथि अपील नहुने भएपछि तेस्रो लिङ्गी सैन्य भर्ती सहज हुनेछ। ती अदालतले गत साता अमेरिकी प्रशासनले तल्लो अदालतले गरेको निर्णय मुल्तवीमा राख्न गरेको आग्रह अस्वीकार गरेको थियो। अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट IPL उपाधिका लागि अहिले विराटनगर वारियर्स र भैरवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगरले दिएको 150 रनको लक्ष्य भैरवाले यो खबर तयार पार्दासम्म 2 बल बाँकी हुँदा 145 रन बनाएको छ। भैरवका लागि क्याप्टेन शरद भेसाउकरले 39 बलमा 52 रन जोडे। करण केसीको डाइरेक्ट हिटमा रन आउट हुनु पूर्व उनले 4-4 चौका र छक्का प्रहार गरेका थिए। प्रथम सालुनकेले 30 र आरिफ शेखले 27 रनको योगदान गर्दै जितको आधार तयार पारेका थिए। अंशुमन रथले 1 ओभरमा 36 रन दिएपछि भैरवा एक समय जितोन्मुख भएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगर वारियर्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 149 रनको योगफल तयार पारेको थियो। अंशुमन रथले 41, क्याप्टेन पारस खड्काले 27 र अनिल कुमार शाहले 22 रन जोडेका थिए। यसअघिका सबै इनिङ्समा उल्लेख्य पारी खेलेका बाबर हायत 11 रनमा आउट भएपछि वारियर्सको इनिङ्स धर्मराएको थियो। करण केसी र वसन्त रेग्मीले अन्तिम 4 बलमा 12 रन जोडेका थिए। कृष्ण कार्की र हरिशङ्कर शाहले समान 2 तथा शरद भेसाउकर र आरिफ शेखले समान 1 विकेट लिए। एसएस सिरिज अन्तर्गतको 4 टेस्ट बराबरीमा सकिएको छ। यो सँगै 5 म्याचको सिरिजमा अस्ट्रेलियाले 3-0 अग्रता कायमै राखेको छ। घरेलु टोली अस्ट्रेलियाले 5 तथा अन्तिम दिन आज 80 ओभर 3 बलको खेलपछि दोस्रो इनिङ्स 4 विकेटको क्षतिमा 263 रनमा डिक्लियर गरेपछि खेल बराबरीमा सकिएको हो। 9 ओभर 3 बल मात्र बाँकी रहेको अवस्थामा 4 टेस्टलाई बराबरी घोषणा गर्न दुवै टोली सहमत भएका हुन्। 2 विकेटको क्षतिमा 103 रनबाट अन्तिम को खेल थालेको अस्ट्रेलियाका लागि क्याप्टेन स्टिभन स्मिथले नट आउट 102 र डेभिड वार्नरले 86 रन बनाए। अस्ट्रेलियाले पहिलो इनिङ्समा 327 रन बनाएको थियो भने एलेस्टरा कुकको 244 रनको मद्दतमा इङ्ल्यान्डले 491 रनको योगफल तयार पारेको थियो। सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी कमला र म पार्वत आज्ञामा छौँ। नमस्कार।